विश्राम पछि पुनः स्वागत छ नेपाल वन समाचारमा। लगातारको वर्षाका कारण कैलाली र कञ्चनपुरका नदीमा पानीको सतह बढेपछि स्थानीय प्रशासनले सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिएको छ। बाढी पहिरोबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्न कैलालीमा तीनवटै सुरक्षा निकायलाई सतर्क अवस्थामा राखिएको छ। जिल्लामा केही दिन यता लगातार वर्षा भइरहेको भन्दै जिल्ला दैवी प्रकोप उद्धार समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई तयारी अवस्थामा राखेको जनाएको हो। यसका साथै स्थानीय स्तरमा विपद व्यवस्थापनको क्षेत्रमा काम गर्दै आएका समूहलाई पनि सतर्क रहन आग्रह गरिएको जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। बाढी र डुबानको उच्च जोखिममा रहेका क्षेत्रका बस्तीका बासिन्दालाई समेत सतर्क अवस्थामा रहन आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी रिजालले कैलालीका कर्णाली, मोहना, कान्द्रा, कटेनी, घुरा, खुटिया, पथरी, शिवगङ्गा, गोदावरी र मनहरा नदीमा पानीको सतह खतरा नजिक पुगेको जानकारी दिनुभयो। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा पहिरोका कारण एक घरका बासिन्दा विस्थापित भएका छन् भने सात घरे उच्च जोखिममा परेका छन्। पहिरोले फक्ताङलुङ गाउँपालिका तीन लिखिमको थिवा बस्तीका डम बहादुर लाबुङको परिवारलाई व्यवस्थापित बनाएको हो। बस्ती नजिकै उत्तर दक्षिण ओर्लाङ चुङ्लो लोकमार्ग सडक निर्माण गरिएकोले पहिरो बग्न थालेको स्थानीय बासिन्दाले बताएका छन्। पहिरोका कारण विस्थापित बन्नुभएका लाबुङका अनुसार दुई चार दिनदेखि निरन्तर वर्षा भएसँगै अहिले पहिरो बग्न थालेको हो। सडकको डेनमा रहेको थिवा बस्तीमा पहिरो बग्न थालेपछि सिङ्गो बस्ती पहिरोको जोखिममा परेको उहाँको भनाइ छ। गएको शुक्रबारदेखि पहिरोले विस्थापित बन्नुभएका लाबुङ अहिले छिमेकीको शरण लिएर बस्दै आउनुभएको छ। यस्तै पहिरोले मोतीकुमार लाबुङ, तिलप्रसाद लाबुङ, गङ्गाबहादुर लाबुङ, नरमाया लाबुङ, खडकबहादुर लाबुङ, छत्रबहादुर लाबुङ र पुनाङ लाबुङको घर उच्च जोखिममा परेका छन्। काठमाडौँ उपत्यकाभित्रको सडक संरचनालाई व्यवस्थापित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न संसदीय समिति र सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको संसदको विकास समिति बैठकले काठमाडौँ उपत्यकाका भित्रको सडक संरचनालाई व्यवस्थित बनाउन तत्काल स्पष्ट खाका तयार पार्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई पुनः निर्देशन दिएको हो। उपत्यकाको सडक संरचनालाई व्यवस्थित बनाउन पटक पटक दिइएको निर्देशन कार्यान्वयनमा नआएपछि त्यसको कारण समेत खुल्ने गरी स्पष्ट खाका तयार पार्न सरकारलाई पुनः निर्देशन दिनु परेको समिति सभापति रविन्द्र अधिकारीले बताउनुभयो। समितिले सार्वजनिक यातायातलाई सहज, सुलभ र भरपर्दो बनाउने गरी अल्पकालीन र दीर्घकालीन योजना बनाउन विगतमा दिइएको निर्देशन पालना गर्न पनि सरकारलाई सचेत गराएको छ। स्मार्ट कार्ड भनेका छौँ, यसलाई व्यवस्थित खालि यसो युज देखाएर स्मार्ट कार्ड छ नि भनेर देखाएर के अर्थ छैन होइन। स्मार्ट कार्ड त भुक्तानीमा ब्याङ्क मार्फत भुक्तानी नहुँदा अगाडि हामीले दिइसकेको हो, त्यो तपाईँले सुरुवात गर्नुभएको छ। तर आज ब्याङ्क बन्द बन्द भयो त्यस कारणले क्यासै भन्ने कुरा चाहिँ मिल्दैन। अनि लाइसेन्सलाई त्यो पारदर्शिता, त्यसको रिन्युल अरू कुरालाई, अतिरिक्त पैसा, यसको सन्दर्भमा मैले यहाँ घुस लेख्ने कि नलेख्ने कुरा सोध्दैछु। यहाँ अतिरिक्त पैसा लिने कुरा छ, ठाउँको ठाउँ कारवाही गर्नु, ठाउँको ठाउँ निलम्बनसम्म तपाईँले गर्ने अधिकार छ, जागिर खान पाउने अधिकार छैन, निलम्बन गर्ने अधिकार चाहिन्छ। तपाईँले एकदमै आज त्यहाँ जुन हुने अनियमितता, चाहे गाडीको दर्ता होस्, लाइसेन्सको लिँदा होस्, जे हुँदाखेरि पनि जुन अनियमितता र अतिरिक्त पैसा लिने गरेको छ, त्यस्तो थाहा पाए पछाडि त्यसको अनुसन्धान गर्ने, हेर्ने, छड्के जाँच गर्ने, पाइकोहरूलाई ठाउँको ठाउँ निलम्बन गर्ने। बैठकमा गृहमन्त्री जनार्दन शर्माले ट्राफिक प्रहरी परिचालन बाहेक सडकका अन्य अधिकारी आफ्नो मन्त्रालयको क्षेत्राधिकारभित्र नपर्ने भन्दै सम्बन्धित अरू निकायबीच समन्वयको अभाव रहेको दावी गर्नुभयो। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले दोष जाति भौतिक पूर्वाधार मन्त्रालयमा आए पनि धेरै मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्ने भएकोले सडक सुधार गर्न नसकिएको बताउनुभयो। सरकारले
सबै केन्द्रित भएर गएको छ। गृह मन्त्रालयले उहाँहरूसँगै सहकार्य गरिरहेको छ। गृह मन्त्रालयको प्रतिनिधि अर्थात् हाम्रो ट्राफिक महाशाखाको प्रमुख पनि त्यही कमिटीभित्र हुनुहुन्छ। अहिले सहकार्य त्यसरी भइरहेको छ। पहिलो प्रयास के हो? अब हामीले गर्नुपर्ने कुराहरू के छन् भन्दाखेरि, हाम्रो देशमा सडक अनुसारको गाडी हुँदैन, हामीलाई गाडी अनुसारको सडक चाहिएको छ। अन्तर्विरोध यहाँनिर छ, सडक अनुसारको गाडी व्यवस्था हुनु पर्यो नि, तर गाडी अनुसारको सडक बनाउन खोज्दैछ हामीले, जो ठाउँ पनि छैन भन्दा गाडी खरिद गर्ने जो हाम्रो प्रक्रिया छ अहिले रोकिएको छ, फेरि खोलिहाल्यो लोड। अब जति पनि गाडी किन्न पाइन्छ, सडक छैन गाडी जति पनि किन्न पाउँछ, यस्तो हुँदैन। राज्यले यसलाई कन्ट्रोल गर्नुपर्छ। सीमित गाडी किन्नको लागि उसले आफ्नो आय स्रोत अथवा राज्यलाई तिर्ने कर लगायतको कुराहरूमा विशेष खालको एउटा योजना नबनाउने हो भने जसले जति पनि गाडी किनेर पुर्याउने अवस्था र सार्वजनिक यातायातको सम्भावना रहँदैन। भित्रको अप्ठ्यारोलाई बुझेर बाहिर हामीले चाहिँ यही किसिमको समस्यामा दोहोरियो। समितिले सबै सरकारवालालाई बोलाएर सवारी जाम नियन्त्रण, सडकको गुणस्तर सुधार लगायतका विषयमा छलफल गरेको हो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेनले शहीद घाइते झुट्टा मुद्दा खपेको, नागरिकप्रति बेखबर बनेको आरोप लगाउनु भएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो आरोप लगाउनु भएको हो। मञ्चले लिम्बुवानु आन्दोलनमा ज्यान गुमाएको, मधेस आन्दोलनमा ज्यान गुमाएको, थरुहट आन्दोलनमा ज्यान गुमाएका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने सरकारसँग माग गरेको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेनले थरुहट आन्दोलनका क्रममा कैलालीको टिमापुर घटनामा मुल्चिएका लक्ष्मण थारू लगायतका नेता कार्यकर्ताको तत्काल रिहाई हुनुपर्ने माग गर्नुभयो। लिङदेनले झापामा चीनले निर्माण गर्न लागेको औद्योगिक क्षेत्रका बारेमा मञ्च र स्थानीयवासीको सहमति बिना काम अघि बढाउन आग्रह गर्नुभएको छ। चल्ने यस्तो निर्दयी निरङ्कुश पनि राज्य हुन्छ? कति दिन टिक्छ यस्तो राज्य? खबर गर्नुपर्छ। बाँसबारी छाला जुत्ता कारखाना, हिमाल सिमेन्ट कारखाना जसको अनसन र डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न माग गर्दै महाराजागञ्ज मेडिकल क्याम्पसका विद्यार्थीले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले शिक्षण अस्पतालबाट बालुवाटारसम्म प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले जायज मागलाई तत्काल सम्बोधन गर्नुपर्ने, चिकित्सा शिक्षा सुधार गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेका थिए। चिकित्सा शिक्षा सुधारको मागमा सरकारले गरेका सहमति पालना नगरेको भन्दै केसीले 11 पटक अनसनमा बस्नुभएको हो। माथेमा प्रतिवेदन कार्यान्वयन नगर्नुपर्ने, चिकित्सा शिक्षा अध्ययन संस्था आइओएममा डिएनको सिफारिसमा सहायक डिन र क्याम्पस प्रमुख नियुक्ति गर्नुपर्ने र सरकार र अदालतको आदेश नमान्ने, मेडिकल कलेजको सम्बोधन खारेज गर्नुपर्ने डाक्टर केसीको माग छ। त्यस्तै अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा वीरगञ्जमा पनि प्रदर्शन गरिएको छ। सोमबार बिहान सचेत नागरिक वीरगञ्जले आयोजना गरेको दबावमूलक प्रदर्शनमा सहभागीहरूले केदार भक्त माथेमा कार्यदलले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। महानगरीय ट्राफिक प्रहरी परिषदले दुई पाङ्ग्रे सवारी साधनमा भाडा लिई यात्रु असर पसार गर्नेलाई कारवाही गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी परिसरका प्रमुख सवेन्द्र खनालले दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकलबाट यात्रु असर पसार गर्न अनुमति नदिएको भन्दै भाडा लिई त्यसो गरेको खण्डमा ट्राफिक प्रहरीले कारवाही गर्ने बताउनुभयो। उहाँले त्यस्ता मोटरसाइकललाई नियन्त्रणमा दिई आवश्यक कानुनी कारवाही गर्ने चेतावनी पनि दिनुभयो। नेपाल वन समाचारमा फेरि पनि पालो भएको छ। अर्को छोटो विश्रामको विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन।